सौराबाट यति कर उठ्यो भनेर ताली फिर्दाखेरि त्यो संरक्षण सौराको वन्यजन्तु संरक्षण भयो भने त्यो कर उठ्दैन होला भोलिको दिनमा। त्यसैले संरक्षणको क्षेत्रमा लगानी गर्नुपर्ने शीर्षकलाई पनि नछुटाइकन यहाँहरूले चाहिँ सम्बोधन गरिदिनु हुनेछ भन्ने आशा राख्दै यो तितो भनाइको लागि कसैले पनि असर नलिकन यसलाई सुझावको रूपमा लिनुहुनेछ भन्ने आशा राख्दै मेरो भनाइलाई अन्त्य गर्ने अनुरोध चाहन्छु। आजले कतिको याद गर्नु भएको छ। अब त्यो आलुको भडा मात्रै भएर चाहिँ चेक काट्ने कुरा आउँछ। अब सबै कुरा क्लियर भएर आउने कुरा गर्नुभएको छ, उहाँले दोहोऱ्याउनु भएको छ। यो भनेर म चाहिँ धन्यवाद दिन चाहन्छु। र अब चाहिँ हामी लगभग विषयगत समितिका साथीहरूले राख्नुभएको छ र जहाँसम्म चाहिँ उहाँले त्यो अहिले चाहिँ जुन हामी चाहिँ हाम्रो त्यो वाल लगाउने कुरा छ, मानव र वन्यजन्तुको बिचमा जुन द्वन्द्वलाई व्यवस्थापन गर्ने कुरा छ, त्यसको निम्ति मैले भनेको थिएँ। त्यो बिचमा लामो समय राख्दाखेरि यति धेरै चाहिँ साथीहरूले खेल्ने मौका, यति साथीहरूले आउनुभयो, यसमा पैसा हाल्नुभयो, थप्नु पऱ्यो भन्नालाई हामी त्यता पढाइ कतै जुन मलाई लाग्छ खर्च लगाउने कुरा हामी जुन गरिरहेका छौँ, त्यसलाई कहीँ कहीँ सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा गरौँला। त्यसैले यिनै कुराहरू राखेर अब यो विषयमा जति पनि साथीहरू विषयगत समितिका साथीहरूले यहाँसँग प्रस्तुत गर्नु भएको छ, अभिभाषणमा छ। त्यो 6 गते हामीले तपाईँलाई दिएका थियौँ। जुन विषयमा यहाँहरूले अध्ययन गरेर आउनुभएको छ, घरेलु ढङ्गले त्यसमा राख्नै पर्ने नीतिगत रूपमा चाहिँ नगरपालिकालाई साँच्चैकै यो कुराले राम्रो चाहिँ प्रभाव पार्छ भन्ने लागेको छ भने त्यसमा चाहिँ साथीहरूले आफ्नो विचारहरू राखिदिने हामीले त्यो एउटा संशोधनसहित पास गर्ने कुराकानी गरेका थियौँ। र अहिले विषयका साथीहरूको त प्राय दोहोरिसकेको पनि छ। तर हामीले वडाको कुरा सबै वडा सदस्यज्यूले थाहा पाउनुपर्छ भन्ने कुरा थियो। तर हामीले बोर्ड बैठकमा सबै कुरा छलफल गरेर 16 वडाको कार्यसमितिका साथीहरू पनि हुनुहुन्थ्यो र सबैको चाहिँ छलफलमा सहभागी हुनुभयो। एकले प्रस्तुत गरिरहँदा त्यहाँ केही छलफल गर्नुपर्ने, केही थप्नुपर्ने कुरा हुँदाहुँदै 16सम्म त्यो बडो स्वादबाट भइरहेको थियो। त्यो कुरा तपाईँहरूलाई सेयर गर्न मन लाग्थ्यो संसदीयलाई। तर समयको पाबन्दी अहिले प्रकारको याम छन्, हामी फेरि कुरा गरिरहेका छौँ। त्यसैले म अब यो समय शून्य समयका निम्ति प्रस्तुत गर्न चाहन्छु। शून्य समय कति राख्नु? 10 मिनट। ल 10 मिनट अहिले चाहिँ ओपन चाहिँ फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु। 2:20 भयो, 2:30 सम्म है त। सर्वप्रथम त मैले हाम्रो तेस्रो नगरसभामा मलाई न्यायिक समितिमा सर्वसम्मत चयन गरेर नगरभवनले काम गर्ने अवसर दिनुभएकोमा यस नगरसभालाई धन्यवाद दिन चाहन्छु। र अहिले आएका जो नगरका नीति तथा कार्यक्रमहरू छन् साह्रै राम्रा छन्। केही कुराहरू सम्पन्न भए, केही कुराहरू हुन बाँकी छन्। तर मेरो एउटा आग्रह के हो भने हामीले धेरै सङ्घर्ष गरेर नगरको नीति तथा कार्यक्रममा ल्याएका कुराहरूलाई कति ठाउँमा मेयर साहबले आफैले राताकाला गराउनु परेको छ भने कति ठाउँमा हामी सभासदको पनि साथ पाउनु भएको छ। ती कामहरू भएका छन्, एकदम उत्कृष्ट छन्। तर जनताले आफ्नै घर अगाडि आफ्नै आँगनमा भएको कामलाई मात्र विकास भन्ने एउटा जो सोच आएको छ त्यसलाई हामीले अझै बुझाउन सकेका छैनौँ। त्यसले गर्दा हामीले जति कामहरू गरेका छौँ, हामीले नीति तथा कार्यक्रममा जति कुराहरू ल्याएका छौँ, ती कुराहरूलाई सक्छौँ हाम्रै कार्यकालमा सम्पन्न हुने र कतिपय दीर्घकालीन जुन छन् हाम्रो यस कार्यकालमा नै सबैको समुद्घाटन गर्नुपर्छ भन्ने चाहिँ मैले कुरा राख्न चाहन्छु मेयर साहबलाई। र त्यसै गरी अब अलिकति एउटा कुरा के छ भने न्यायिक समितिमा हामीले काम गर्दै जाँदा धेरै कानुनी कुराहरू, धेरै अडचनहरू छन्। हामीलाई गाह्रो छ हो। हामीले निर्णय गर्न सक्ने हो भने हामीले 1 वर्षसम्म चाहिँ एउटा चाहिँ सजाय 1 वर्षको सजायको पनि निर्णय गर्न सक्छौँ। तर विविध कारणले हामी जनमुखी जनप्रतिनिधि भएको कारणले त्यस्ता खालका डिसिसन गर्न अझै पनि हामीले सकेका छैनौँ र कतिपय कानुनी कुराहरूमा पनि हामीले दक्षता पाएका छैनौँ। त्यसले गर्दा यसपालिको सङ्घीय बजेटमा नीति तथा कार्यक्रममा नगरपालिकामा न्यायिक समितिको क्षमता अभिवृद्धि गर्नको लागि र कार्य सम्पादनलाई चुस्त पार्नको लागि भनेर एउटा कानुनी अधिकृतको व्यवस्था गरेको छ। र त्यसले गर्दा हाम्रो रत्नगर नगरपालिकामा एउटा न्यायिक क्षेत्रमा अझै राम्रोसँग काम गर्नको लागि छिटोभन्दा छिटो एउटा कानुनी
कानुनी अधिकृतको चाहिँ नियुक्ति होस् भन्ने कुरा मैले हाम्रो मेयर साहब लगायत कार्यकारी प्रमुखज्यूलाई पनि मैले भन्न चाहन्छु। र त्यसै गरी अलिकति अनि हाम्रो बजेट विपद व्यवस्थापनमा मलाई अलिकति मैले विपद व्यवस्थापनको संयोजकज्यूलाई र समितिका सदस्यहरूलाई मैले चाहिँ आरोप लगाउनु खोजेको त होइन, तर हामीले विपद व्यवस्थापन भनेर कस्तोले भने मैले पढेँ, एकदम खुसी लाग्यो, सबै पढेँ, मैले सबैलाई जुसँग कुरा पनि राखेँ। त्यहाँ चाहिँ विपद व्यवस्थापन भनिएको छ, तर त्यसमा विपद व्यवस्थापनको बजेट हिमपाइप कल्भर्टहरू बनाउन खरिद गर्नलाई चाहिँ खर्च गरिएको छ। एकदम मलाई दुःख लागेको छ, किन भन्दा विपद त्यो पूर्वाधार हो, त्यसमा चाहिँ कुनै ठाउँमा कल्भर्ट छ बगायो, बाढी आयो बगायो, त्यो बेला किन्नै पर्छ फेरि, त्यो चिज चाहिँ हामीले बुझेका छौँ। तर यो बिचमा बाढीमा आएको समय पनि त्यहाँ विभिन्न उसमा चाहिँ ठाउँमा चाहिँ हेमपाइप किनेर हालिएको छ, तर विपद भनेको आगलागी भयो, यो महामारी रोगको महामारी चाहिँ यस्तो यस्तो ठाउँहरू पनि हाम्रै वडाको कुरा गर्न चाहन्छु। हाम्रो वडामा लगभग 3-4 दमकल आएर आगो निभाउनु पर्यो। परालकोट टौलामा आगो लाग्दाखेरि टोयलेटहरू चाहिँ जले, पराल जलेर नष्ट भयो र त्यहाँ धेरै कुराहरू आएका थिए। हो जनताले मागे धेरै, तर हामी जम्मा 8,000ले समाधान गरियो। त्यसमा हामी जनप्रतिनिधिले के भोग्नु पर्यो, के शब्द चाहिँ सुहाउनु पर्यो भन्ने कुराहरू यहाँसम्म हामीले बुझाइसकेका छैनौँ। र विपद भनेको त्यो ठाउँमा अलिकति बढी सम्बोधन गर्न पाउने हो भने त्यसलाई विपद भनिन्छ र जनताले प्रत्यक्ष राहत पाउन सक्छन् भन्ने कुराहरू म राख्न चाहन्छु। र अब यो भइसक्यो, अब यो फर्केर आउँदैन। अबको बजेटमा, अबको अर्को कार्यकालमा, हाम्रो कार्यकालमा यस्तो ठाउँमा चाहिँ पैसा खर्च नगरियोस्। र यो मैले भन्दै जाँदा विपद व्यवस्थापनको कुराहरू गर्दै जाँदा विभिन्न समितिमा सुन्नुमा आएको छ, मैले ट्याक्कै मैले नभेटाएको भएर हो। कतिपय ठाउँमा माग भएभन्दा बढी बजेट पनि छुट्याइएको छ भन्ने कुराहरू पनि आएको छ। त्यसलाई अझै अध्ययन गरौँला र अरू सम्पूर्ण समितिका साथीहरूले खर्च गर्दाखेरि जनतासँग प्रत्यक्ष लाभ हुने गरेर सरसल्लाह गरेर चाहिँ छुटाउँदा राम्रो हुन्छ। हामी पूर्वाधारमा बस्दै गर्दाखेरि हामीले पूर्वाधार समितिका हाम्रो सहयोगज्यूले सधैँ मेयर साहबसँग, उपमेयर साहबसँग, कार्यकारी सरहरूसँग सल्लाह गरेर पूर्वाधारको मिटिङ राख्नुहुन्छ र हामी बजेट नियोजन गर्छौँ। रत्ननगरलाई समृद्धि बनाउनको लागि अलिकता चाहिँ मैले सभामुखज्यूको चाहिँ ध्यान आकर्षण गर्न चाहे सर। रत्ननगर 12 र रत्ननगर चाहिँ 11 को बीच सेन्टरबाट चाहिँ पञ्चनदी खोला बगिरहेको छ। त्यो चाहिँ माथिबाट आउने होइन, त्यही मूल फुटेर चाहिँ त्यहाँ बग्ने नदी हो। त्यसमा चाहिँ यहाँले यदि चाहिँ कुनै पनि खालको बजेट हालिदिनु भयो भने त्यो आन्तरिक पर्यटकीय स्थलको चाहिँ सम्भावना बोकेको चाहिँ ठाउँ छ त्यो। र अहिले हालसम्म चाहिँ त्यसमा कुनै पनि तरहको बजेट त्यहाँ विनियोजित भएको छैन। साह्रै नै त्यो चाहिँ म यहाँहरूलाई चाहिँ विनम्रसँग यो कुरा राख्न चाहे। र अर्को कुरा चाहिँ अहिले हिजो गएको बाढीले चाहिँ हाम्रै 11 नम्बरको वडाको चाहिँ शीतलटोलमा पनि त्यहाँ बाढी पस्यो। के अरे हाम्रो चाहिँ बटर खोला, र हामीले चाहिँ त्यहाँ प्रशासनका काम गर्ने कर्मचारीलाई पनि लिएर कम्मरसम्म चाहिँ पानी आउने ठाउँमा हामीले त्यहाँ चाहिँ हिजो बचाव कार्य गऱ्यौँ। र त्यसको लागि पनि यहाँबाट आजको चाहिँ उसमा चाहिँ तथ्याङ्क सङ्कलन गर्ने भन्ने कुरो आयो। त्यसको लागि पनि म धेरै धन्यवाद दिन चाहन्छु। र हालसम्म यस नगरपालिका कार्यपालिकाका बैठकमा जति पनि निर्णय भएका छन् ती निर्णयहरूको म स्वागत गर्दै मेरो आफ्नो भनाइ यही नै समाप्त गर्ने अनुमति चाहन्छु। हस् त, धन्यवाद, नमस्कार। हामी 9औं नगरसभाको दोस्रो दिनमा आज हामी समापनमा लागिरहेका छौँ। यसमा जुन हाम्रो पहिलो दिन मेयर साहबबाट प्रस्तुति भएको प्रतिवेदन छ, त्यो प्रतिवेदन रत्ननगर नगरपालिकालाई रत्न बनाउन, विकासमा अगाडि बढाउन, त्यति कार्यान्वयन गर्न सक्यौँ भने धेरै राम्रो नगर योजना आएको छ। त्यसलाई हामीले कार्यान्वयनमा लाग्नु जरुरत छ र त्यो सम्पन्न गर्यो भने हामी धेरै अगाडि बढ्नेछौँ। त्यस्तै अब
आज जुन के अरे विपद व्यवस्थापन मनमा एउटा कुरा बोल्न मन लागिरहेको छ। यो जुन त्यो सार्वजनिक दमकल भनेर शीर्षक राख्नेको ठाउँमा चाहिँ अलिकति सामूहिक दमकल भनेर राख्नु पाएको भए अलिकति राम्रो, त्यसलाई शब्द चयन सार्वजनिक भन्नुभन्दा सामूहिक दमकल भन्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ। म दमकल उपसमितिको सदस्यको हैसियतले रत्ननगर नगरपालिकाबाट म दमकल उपसमितिको सदस्य छु। कतिपय साथीहरूलाई थाहा पनि छैन होला। म के भन्न चाहन्छु भने हामी सुरुमै उपसमितिको सदस्य भएपछि खैरेनी नगरपालिकामा हाम्रो पहिलो बैठक बस्दाखेरि हामीले एउटा निर्णय गरेका थियौँ, दमकल चालकहरूको नम्बर र ल्यान्डलाइन नम्बर हामीले चाहिँ प्रत्येक वडामा वडाको अफिस कार्यालयमा राख्ने र अनि टोल विकास अध्यक्षहरूलाई प्रत्येक वडाले चाहिँ त्यो सर्कुलर गरेर टोल प्लानमा पनि जानकारी गराउने। त्यो भयो भने विपद व्यवस्थापनमा मेयर साहबलाई फोन गर्न, उपमेयर साहबलाई फोन गर्न, वडा अध्यक्षहरूलाई पनि धाइरहनु पर्ने अवस्था छैन। र हाम्रो रत्ननगरले पनि दमकल लिएको छ है भन्ने कुरा, सामूहिक भने पनि दमकल छ है भन्ने कुरा सबै जनसमुदायमा जाने कारणले गर्दाखेरि त्यो निर्णय लागू नभएको म यहाँ कार्यालयमा के अरे मेयर साहब समक्ष यो कुरा अनुरोध राख्न चाहे। कुनै पनि वडामा चाहिँ दमकलको त्यो निर्णयहरू चालकको नम्बरहरू गएको छैन। अहिले मलाई आउँदैन मेरो साथ सबैजनाको त हेर्नु नै पर्छ कति। मैले त्यसपछि मैले अब अर्को चाहिँ एउटा जुन अस्ति हामीले 14मा कति नम्बरमा चाहिँ हाम्रो उद्यमशीलता तालिम 8 दिने तालिम सञ्चालन भएको भनेर चाहिँ हाम्रो कार्यक्रम आएको थियो। त्यो 8 दिनको तालिम सञ्चालन, त्यो तालिम त्यतिमै दिएको हो कि अथवा व्यवसाय उद्यमशीलता तालिम भनिसकेपछि त्यो त्यतिखेरको तालिममा ती महिला दिदीबहिनीहरूलाई अथवा दाजुभाइहरूलाई उद्यमशील बनाउने भनेर व्यवसाय चुज गर्न लगाएको थियो, व्यवसाय छान्नुहोस् भनिएको थियो। तिनीहरूले 8 दिन तालिम लिएर छान्नुभयो। तर उहाँहरूलाई चाहिँ अब त्यो व्यवसायलाई चाहिँ अब सञ्चालन गर्नलाई नगरले त्यो गर्ने हो कि त्यतिकै त्यो तालिम दियो त्यतिकै सिद्धिने हो। यसमा मलाई जिज्ञासा लागेर मैले सोधेँ। त्यो त बिचमै पटक 8 दिन तालिम, अब नाच्ने गाउने हाँस्ने रमाइलो गर्ने गरेर 8 दिन लिनुभयो, व्यवसाय छान्नुभयो। अब उहाँहरूलाई त त्यो व्यवसाय सञ्चालन गर्न पुँजी छैन, नगरले हेर्ने हो कि होइन, हाम्रो लगानी खेर जान्छ कि भन्ने कुरा जानकारी गराएँ। भन्दै आज यस 9औं नगरसभामा जुन हाम्रो रत्ननगर नगरपालिकाले सम्पूर्ण सङ्घ संस्था कर्मचारी जुन क्षेत्रमा अग्रज भएर काम गर्नुहुने सबैलाई पुरस्कृत गरेको छ, उहाँहरूलाई पनि हृदयदेखि नै आभार व्यक्त धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस नगरसभामा सम्पूर्ण उपस्थित भए सभ्य र भव्यताका साथ सफल भएको महसुस गर्दै मेरो भनाइहरू यही अन्त्य गर्दछु। नमस्कार राख्न चाहन्छु। यो ओसो क्याम्पको बाटो हामी निर्वाचित हुनुभन्दा नै अगाडि नै सम्पन्न पिच हुने तर्खरमा भइसकेको बाटो आजसम्म पनि त्यो हामी 4 वर्ष बित्दाखेरिमा पनि आजसम्म त्यो बाटो दुर्गति नै हामीले भोग्नु परेको अवस्था छ। यसमा घर चाहिँ एकदमै कम मात्रामा छ। लाइन्स के अगाडि छ, ओसो क्याम्प छ। ओसो क्याम्पनिर जुन हामी बस पार्क जान्छौँ त्यो ठाउँमा एकदमै खाल्टो भएको छ। त्यसमा अहिले हामीले गराबेल पनि गर्न सकेका छैनौँ र के कसो हो यसमा चाहिँ धेरै त्यहाँको समुदायहरू चाहिँ एकदमै चिन्तित हुनुहुन्छ। अहिले यो बर्खाको टाइममा धेरै खाल्टो छ, कहाँनिर पानी जमेको छ, कत्रो खाल्टो छ भन्ने खालको अनुभव पनि गर्न एकदमै कठिनाइ छ। त्यस कारणले यो कुरा न त सङ्घीयले हेऱ्यो न त हामी नगरले हेर्ने कि वडाले नै हेर्ने हो कि यो कुरो कसरी रोकिदियो। अब हामी त छोडेर जाने बेला आइसकेको छ। भोलिको दिनमा आउने युवाले पनि त यसरी नै पन्छाउँदै लाने हो कि भन्ने कता कता समुदायहरूको चाहिँ एकदमै चिन्ता बढेको छ। पर्यटक क्षेत्र सौदा भनिन्छ। पर्यटक झर्ने बित्तिकै यात्राको क्रममा चाहिँ हामी कतै च्यापुनै फुट्ने हो कि भन्ने अवस्थाको बाटो भएको कारणले गर्दा पनि एउटा जनप्रतिनिधिको हैसियतले हिँड्नलाई पनि अलिकति हामीलाई लाजित भइराखेको छ। मेरो साथसँग नै मैले यो प्रमुखज्यूलाई नै राखेँ।
अनि सबै समुदायहरूले के भन्ने गर्नुहुन्छ भने होइन हाम्रो लगायत तपाईँहरूको मेयर साहबको मुस्कान मात्रै हो कि बाटो पनि यस्तो मसारेर छोड्ने हो भन्ने खालको जवाफ पनि आउन थालेको छ अब। अनि मैले के भनिदिन्छु, तपाईँहरू ढुक्क भएर बस्नुहोस्, यो कोरोनाले गर्दा पनि होला। मैले आफ्नो सभामा पनि राखेको थिएँ यो कुरा। म यो 9 सभामा पनि म पर्ची हाम्रो 18 गते अन्तिम छ, त्यतिखेर म प्रमुखज्यूसँग चाहिँ प्रश्न बनाइदिनुहोस्, म फेरि बुझाउन सकौँ उहाँहरूलाई भनेर मैले वाचा गरेको छु। अनि हिजोको जुन बाढीले चाहिँ 9 बजेसम्म 7 नम्बरमा मात्रै भेटेको थियो, जब 10 बजेको क्रममा चाहिँ ओद्रा चोक 6 नम्बरको पनि ओद्रा सुकुम्बासी टोललाई चाहिँ ग्रस्त पारेको छ। किनभने कच्ची घर भएको कारणले, होचो भएको कारणले अङ्कमा त पसेको छैन। म हिजो सबै अवलोकन गरेँ 1.5 घन्टा। अनि त्यहाँको समुदायहरू चाहिँ एउटा सुकुम्बासी पनि एकदमै निर्णय भएको कारणले गर्दा पनि उहाँहरूलाई पनि अलिकति हाम्रो ध्यान आकर्षण होस्, नजर जाओस् भन्ने मेरो अनुरोध गर्दै यहाँ बिदा चाहन्छु। हस्त नमस्कार। यस नगरसभाका अध्यक्षज्यू र विशेष गरी हाम्रो यो नगरपालिकामा म अस्ति खाडी नगरपालिका गएको थिएँ। यहाँ हाम्रो कर्मचारी चाहिँ भलेर चित्त डुब्ला। अहिले सदस्यज्यूहरू आउँदाखेरि चाहिँ अलिकति नचिने जस्तो, अलिकति वास्तव नगरे जस्तो भेदभाव जस्तो गराउँदै थियो कि हाम्रो रत्नगरमा त वडापछि भएको सदस्यहरूले आखिर एउटै हो नि त, तर बोली राम्रो भएन र अलिकति काम पनि एकदम ढिलो छ हाम्रो नगरपालिकाको होइन। अब मेरो सब त पहिला पनि चलाउनु भएको यसपालि सधैँ राम्रो गर्छ भनेर सोच भएको थियो, सायद लास्ट भएर पनि होला। कमसेकम यो नगरपालिकाहरूलाई पनि कमसेकम अलिकति हाम्रो नगरपालिका कसरी अलिकति भ्रष्ट नबनाइकन सुदृढ जनताहरूले कति राम्रो रत्नगरले काम गर्दछ भन्ने होस् भन्ने हाकिम साहबमा पनि सबै कर्मचारीले मेरो अनुरोध। र जुन हाम्रो यो वडा समितिको राष्ट्रमा काम फाइनल भएर जान्छ नि, को प्रतिक्रमण हुन्छ नि, त्यो 5 जना चाहिँ सचिव बसको कतिमा चाहिँ आउँदो रहेछ त्यो कागज वडा सदस्य साहबहरू पनि, कति चाहिँ आउँदै नआउने कि त राम्रोसँग लागु गर्नु पऱ्यो। हामीले पनि त काम सम्पन्न भएको हो कि होइन, एउटा वडा एकछिनमा त गरेर पठाइदिन्छ थाहै नहुने। र यो वडा समितिहरूले जुन कुनै पनि तौर बोल्दाखेरि अरू वडा अध्यक्षले के गर्छ कुनै होइन, हाम्रो त अब पहिला अध्यक्षले बोलाउनु भएको थियो, अहिले चाहिँ एक्लै गएर गठन गरिराख्नु भएको छ, सदस्यलाई थाहै हुँदा। कमसेकम 1 वर्षपछि नगरपालिका अन्तिम पनि होला, भोलिको आउला नआउला त्यो पछिको भविष्यले बताउला, तर पनि सबैजनाले चाहिँ वडा अध्यक्षहरूले उक्त समितिमा थाहा नदिनुहोस् है। र यो सुकुम्बासीको पनि कुनै मात्रै होला जस्तो लाग्यो मेरो सर। अब यो चाहिँ त्यसै नै जाला जस्तो लाग्यो र जनताहरू पनि अलिकति त्यो चाहिँ नापेर राखे जस्तो मात्रै होला जस्तो लाग्यो। र भन्दै यो जुन पर्खालको चाहिँ तोड पनि 7 नगरबाट दिनुभएको थियो र एकदम राम्रो काम भएको थियो। हामीसँग सामूहिक मन्त्रहरू हुन्छ, यसपालि त्यो बजेटले निरन्तर दियो भने धेरै नै खुसी हुन्थ्यो भन्दै मेरो भनाइ आउँद बस्छु। हस्त धन्यवाद। पत्र पत्रिकाका साथी मित्रज्यूहरू, सर्वप्रथम म यस वडा नम्बर 6 को तर्फबाट सम्पूर्णलाई यो चाहिँ नगर सभामा नमस्कार गर्न चाहन्छु। मैले बोल्नुपर्ने कुरा त दोहोरिन गइराखेको छ, यसको लागि क्षमा प्रार्थी छु। किन म बोल्नै पर्ने भएर मैले लेखेरै ल्याएको थिएँ, तर पनि मेरो आफ्नै वडाका साथीले केही शब्द राखिसक्नु भएको छ, तर त्यसैमा पनि मैले केही 2-4 शब्द थप्न खोज्दैछु। यो जुन एउटा चाहिँ बाटोको क्रममा आउने क्रममा मलाई चाहिँ यो सल्लाह सुझाव भनेर सम्झिदिनु र यसको लागि प्रश्न भनेर पनि सम्झिदिनु। यो साँच्चै नै भन्नुपर्दा पोहोर पनि नगरसभामा मैले धेरैचोटि त्यसको जवाफ मागेको थिएँ, त्यो जवाफ आएन। र यसपालि म चाहिँ यस नगरसभामा भएका सम्पूर्ण कार्यहरू धेरै नै उदाहरणीय छन्, धेरै नै राम्राहरू छन्, तर पूर्वाधार आर्थिक सामाजिक र विपद जुन प्रस्तुत भयो त्यो पाराले मलाई फेरि पनि बाध्य भएर बोल्न लगायो। साँच्चै नै भन्नुपर्दा यो जुन एउटा पर्यटकीय क्षेत्र सौराहा भनेर चिनिने ठाउँमा आज जुन व्यवसायहरू जुन एउटा कोरोनाको कारणले गुज्रिराखेको छ, उहाँहरू यति अवस्थामा यो अवस्थामा पनि कमसेकम बाटो खाल्टाखुल्टी खुर्देको भए हामीलाई राम्रो हुन्थ्यो भनेर जुन एउटा चाहिँ सन्देश उहाँहरूले हामीमाथि ल्याइराखेको अवस्थामा, तर पनि जुन एउटा ओसो क्याम्प बाटोले नै पर्यटकीय क्षेत्रलाई साँच्चै नै एउटा पत्रकार राखेर पनि एउटा चाहिँ पत्रकारको जिम्मेवारीमा पनि हामीले वडा नम्बर 6 र 7 मिलेर पनि सन्देश अगाडि बढाउने कि भनेर
हामी सल्लाह सुझावमा बसिसकेका थियौँ, तर पनि आफ्नै नगर हो, हामी पनि त्यसको सदस्य हो भन्दै किन यसमा सबै हामी वाद विवाद गर्ने भनेर पक्कै पनि म यो नगरसभामा नै राख्छु भनेर केही शब्दहरू यो जुन एउटा चाहिँ पूर्वाधारका विकास समितिका जुन संयोजक हाम्रो आदरणीय वडाध्यक्ष हरिकुमार श्रेष्ठज्यू र 6 नम्बर वडाका अध्यक्ष तथा विपद समितिका अध्यक्षज्यू, वडा नम्बर 7 का वडाध्यक्षज्यू र यस नगरका प्रमुख उपप्रमुख लगायत प्रशासक यो सबै 6 जनालाई मेरो चाहिँ एउटा प्रश्न छ। यहाँ चाहिँ होटल एसोसिएसनले जुन ह्यान्डले र रेवान सानो पर्यटकीय सम्पूर्ण सहकारीहरू र 6-7 का वडाका समुदायका विद्यालयहरू, बस पार्क, आँखा अस्पताल, बोर्डिङ, बछोली स्वास्थ्य चौकी, व्यक्तिगत सम्पूर्ण होटल व्यवसायहरू, सौराहा शाखाका ब्याङ्कहरू र हात्ती प्रजनन केन्द्र र सौराहाका चाहिँ हात्ती सहकारीका प्रमुखहरू र सौराहाका पर्यटकीय विभिन्न व्यवसायहरू र अन्य साना साना व्यवसायहरू, वडा सम्पूर्णवासीहरू, विभिन्न ठाउँका पर्यटकीय पाहुनाहरू र वार्ड नम्बर 7 का सबै व्यवसायहरू यसरी हामीलाई प्रश्न गरिराख्छन् कि तपाईहरू अब कार्यकाल अन्तिम समय आइसक्यो, यो बाटो बन्छ कि बन्दैन, तपाईहरू किन 6 नम्बरलाई चाहिँ फर्स्ट बनाएको, केमा फर्स्ट बनाएको भनेर हामीले सोध्दा तपाईहरू जुन एउटा राजस्व उठाउनेमा फर्स्ट किन राखेको, तपाईहरू चाहिँ एउटा चाहिँ पैसा उठाएर खानलाई उठाएको हो कि के हो यो भनेर हामीलाई पटक प्रश्न चाहिँ गर्छन् त्यहीका व्यवसायहरू। तर साँच्ची नै भन्नुपर्दा एउटा उदाहरणीय रूपमा चाहिँ पहिलो बनेर चाहिँ गर्व गर्नुपर्ने हामी अहिले चाहिँ त्यो बाटोको कारणले चाहिँ त्यो किन बनाइदियो, तर फर्स्ट हुन्छ नि, त्यसलाई फेल गराउन त मिल्दैन। जहिले पनि फर्स्ट मान्छेलाई त फेल गर्न त मिलेन, त्यो त सबैलाई जानकारी छ। तर त्यो एउटा बाटोले गर्दा चाहिँ फर्स्ट भएको पनि महसुस हामीलाई कता चाहिँ हामी फर्स्ट भएको पनि बेकार जस्तो लाग्छ। त्यो चाहिँ एउटा साँच्चै नै मनन गरिदिनुहोस् भनेर यो चाहिँ सम्पूर्ण मैले जुन एउटा 6 जनालाई यसलाई प्रश्नको रूपमा र एउटा चाहिँ यसलाई सल्लाह सुझावको रूपमा लिइदिनुहोस् र यसको जवाब हामी सम्पूर्ण यो जुन मैले नाम पढेर सुनाएको छु उहाँहरूलाई जवाब दिनुहोस्। विपद भनेको के हो भन्दाखेरि प्राकृतिक प्रकोप, यसलाई प्राकृतिक प्रकोप भनिन्छ। प्राकृतिक प्रकोपले यसलाई कुनै पनि किसिमबाट ध्वस्त भएका चिजहरू पुनर्निर्माण गर्ने दायित्व विपदको हो, विपद व्यवस्थापन समितिको हो। तर हाम्रा वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू के भन्नुहुन्छ, मेरो मन्दिर बनाउनु छ, मेरो मन्दिरको छेउमा कुलो बनाउनु छ, विपदले पैसा हालिदिनु पर्यो। मेरो घरको आँगनमा जाने बाटो भएन, विपदले पैसा हालिदिनु पर्यो। यस्तो भएन, विपदले पैसा हालिदिनु पर्यो। तर तपाईहरूले नगरले दिएको वडा बजेट कहाँ लानुहुन्छ? पहिला आफ्नो वडाध्यक्षज्यूलाई प्रश्न गर्नुहोस्, यो कार्य विपद व्यवस्थापनको हो या हाम्रो दायित्व हो भनेर आफ्नो वडाध्यक्षज्यूसँग वडा सदस्यज्यूहरूले प्रश्न गर्नुहोस्। मलाई जहाँसम्म लाग्छ यो दायित्व वडाकै हो। या वडाले नसक्ने हो भने, वडाले गर्न नसक्ने विभिन्न त्यस्ता ठुला विपदै परिआयो भने विपद व्यवस्थापन जसरी नगर छ, हामीले 16 वडाका बजेट काटेर पनि त्यो विपदलाई निराकरण गर्न पर्ने अवस्था पनि आउँछ, गरौँला। तर यी सानातिना अघि हेम्बाइको कुरा आयो, यो वास्तवमा वडाले गर्नुपर्ने कुरो हो, यो विपद व्यवस्थापनले गर्नुपर्ने कुरो होइन। म यहाँलाई प्रश्न गर्न चाहन्छु। र अघि मेरै वडा सदस्यज्यूहरूले यो 3टा वडाध्यक्षज्यू मध्ये कसैले भन्दै पनि हुन्छ भनेर हाम्रो किरण भाइले र केशरी माया बहिनीले जुन हाम्रो 6 र 7 को बिचमा रहेको ओसो क्याम्प मार्ग जो 1100 मिटर छ, 1100 मिटर बाटो हामी आउनु पूर्व सन्ध्यामै अगाडि नै लगभग कालो पत्रे गर्न भिटामिन ओछ्याउनु मात्रै छर्न मात्रै बाँकी थियो। विभिन्न समितिहरू फेरिनु भएको थियो, त्यहाँ 2टा समितिहरू फेरिनु भएको थियो र हामी आउँदै गर्दा मलाई जानकार भएसम्म 45 लाखमा ठेक्का टेन्डर परेको थियो। त्यो काम सम्पन्न गर्न पर्ने भएको थियो
जो कि त्यो उक्त ठेक्का हाम्रो सेवक लामिछाने मलाई बिल्डर्सको व्यक्तिको नाम आउँछ, अब उहाँको कुन बिल्डर्स हो मलाई थाहा छैन। जसमध्ये 35 लाखमा पुरा गर्नुपर्ने उक्त कार्य उहाँले 34,10,000 रुपियाँ नगरबाट भुक्तानी भएको छ। हामी जनप्रतिनिधि भएर आइसकेपछि पनि 16,10,000 रुपियाँ नगरबाट भुक्तानी भयो, योजना शाखाबाट पत्र गएर भुक्तानी भएको छ। यो न 7 नम्बरले भुक्तानीको लागि पत्र लेख्यो, न 6 नम्बरले भुक्तानीको लागि पत्र लेख्यो। बिना पत्रमा 16,10,000 रुपियाँ निकासा भएछ। टोटल उहाँले 34,10,000 लानु भएको छ र यो हाम्रो 6 र 7 को संयुक्त कार्य हो। हामी कार्य गर्छौँ भन्दै गर्दा यसपालि मेयर सरले मैले रिक्वेस्ट गरेर अब पछि जे गर्ला अख्तियारले जे गर्ला त्यहाँ धेरै खाल्टाहरू परिसके, त्यहाँ चाहिँ अब एउटा साधारण ग्राभल हालेर हामीले त्यो डोजर लगाएर रोलिङसम्म गरिदिने हो कि मेयर सर यो त साह्रै लाज मर्ने भयो। जब कि पर्यटन आउँछन्, आएर निक्लिनु आफ्नो गाडीमा चढेर होटेल जाने क्रममा खाल्टा र पल्टी हुँदै जानुपर्छ, तिनीहरूको धारणा भावना के बोकेर जान्छन् भनेर हामीले इस्टिमेट पनि बनाउन लगाएको थियौँ। 2,01,000 को इस्टिमेट पनि बनेको थियो उक्त कार्यको लागि। तर हामीलाई अहिलेको सबैभन्दा ठुलो अभाव भनेको ग्राभलको अभावको कारणले गर्दा इस्टिमेटमा मात्रै रह्यो र ग्राभल पायो भने अझ पनि हामीसँग दिन्छ, त्यसलाई ग्रेडिङ गरेर रोलिङ गर्न कुनै धेरै समय लाग्ला जस्तो छैन। 2,01,000 को इस्टिमेट बनेको जानकारी गराउँदै बिदा हुन्छ। सायद मलाई आएको प्रश्न यही दुईटा होला। सामूहिक कम्पल बनाउन पायो भन्ने कुरा सार्वजनिक होइन, सामुदायिक कति कुरा धन्यवाद चाहिँ नेपाल ब्याङ्कले कोसिस गरिसकेको छ। उहाँहरूले त्यसको छानबिन गर्ने ब्याङ्किङ कोसिसमा गइसकेको छ र केही मान्छेको लिस्ट भएको छ। साउनसम्म मैले अस्ति म्यानेजर सरलाई कुरा गर्दा हामी कन्टिन्यू गर्छौँ। साउन अहिले कोभिडको कारणले धेरै घरजग्गा गर्न नमिल्ने अप्ठ्यारो भएको कारणले गर्दा हामीले अर्जर जानुपर्ने भएकोले गाह्रो भएको भन्ने कुरा लाग्छ। यसको कन्टिन्यू कोसिस भइरहेको छ, त्यसमा चिन्ता नगर्नु होला। सामूहिक हुन्छ जहाँसम्म अर्को कुरा गर्नु विपद त्यो परालमा चाहिँ आगो लागेको कुरा गर्नु भएको छ। तपाईँले कहिले सुन्नुभएको छ राज्यले तपाईँलाई आगो लागेको ठाउँमा अहिले चाहिँ 10,000 रुपियाँ दिने गर्छ सिडीको अध्यक्ष। अब हामीले त्यस्तो खालको सम्बोधन गर्न सक्दैनौँ। अस्ति मात्रै दुःखद घटना भएको छ। वडा नम्बर 5 मा एउटा बहिनीले ज्यान गुमाउनु भएको छ, बाघले खाएको छ। हामीले मुस्किलले 25,000 नगरले खेलकुद गर्दाखेरि गरेको कुरा हो। त्यसले गर्दा सम्झाउन सक्नुपर्छ होइन। नत्र अब तपाईँ क्यान्सर पीडित हुन्छ, डायलिसिसका रोगीहरू हुन्छ, दीर्घ रोगीहरू हुन्छ, थुप्रै हुन्छ, उहाँको उपचार त किनबाट 8-10 लाख रुपियाँ लाग्छ, दिन सक्छौँ। तर थोरै नगरपालिकाले सम्बोधन गर्ने कुरा हो। राज्यले त 1 लाख रुपियाँ सम्बोधन गर्छ, यो मानेर तपाईँले कन्भिन्स गर्नुहुनेछ। र त्यस्तै गरी चाहिँ मलाई लालुटी गुरुङको कुरा आएको छ पञ्चनदीको बारेमा। एकदमै पञ्चर नदी र लौरी त हाम्रो चाहिँ प्रकृतिको प्रधान भगवानको प्रधानहरू हो। त्यो मानेमा हामीले पहिला पनि गरेका थियौँ। त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा छ। त्यसमा त दुर्मध्य भएन र त्यसलाई कसरी त्यसलाई ब्युटिफाई गर्ने भन्ने कुरामा त्यहाँ एउटा पार्क पनि बनेको छ त्यहाँ अगाडि। र जुन जग्गा छ त्यहाँलाई चाहिँ हामी सार्वजनिक रूपमा जग्गा छुट्याउँछौँ। यसमा जुन पैसा हामीले राखिरहेका छौँ आफूले गर्ने कुरा, त्यसपछि त्यसलाई के गर्न सकिन्छ भनेर हामीले पैसा राख्नु भन्दाखेरि पहिला चिज छुट्याइसकेपछि त्यसलाई कतै न कतै विश्व मिलाएर हामीले त्यसलाई म्यानेज गरौँला। र अर्को कुरा के आएको छ भने नदीले त्यहाँ बर्खा कोदालले डुबान गरेको छ। हिजो केही व्यक्तिहरूलाई सम्मान गर्ने अथवा केही दिने कुरा चाहिँ हाम्रो अध्यक्षज्यूले गर्नुभएको थियो। म सबैको तर्फबाट हाम्रो वडा नम्बर 11 को वडा अध्यक्षज्यू शशिमुक्त नेपालजी कोभिडको चाहिँ घरमा हुनुहुन्छ र उहाँ अहिले होम आइसोलेसन गर्नुभएको छ। म सबैको तर्फबाट, जनप्रतिनिधिको तर्फबाट, कर्मचारीको तर्फबाट, नगरवासीको तर्फबाट उहाँको शीघ्र सार्थक कामना पनि गर्न चाहन्छु। र हिजो त्यो कार्यक्रम चाहिँ कोभिड डुबेको कारणले यसलाई पोस्टपोन गरेर भोलि राख्ने कुरा गरेका छौँ र त्यहाँ केही डुबान भएको भन्ने छ। उहाँलाई पनि त्यो ढङ्गले वडाले हेरेर भोलि त्यो हामी लिस्ट गर्छौँ कति डुबान कति के चिज भन्ने कुरा तपाईँले गरिदिनु अनुरोध गर्न चाहन्छु। तपाईँले कुरा के छ भने सामुदायिक आयोजन कुरा आजको कुरा सार्वजनिक कम्पल भन्दाखेरि सामुदायिक कम्पल बनाउनु कुरा हुन्छ। सामूहिक सबैको साझा भएको भने सामूहिक रूपमा एउटा राम्रो कुरा हुन्छ, त्यसमा दुई मात्रै भएन। र अहिले भन्नुभएको छ प्रत्येक टोलमा चाहिँ हामी जनपद थाहा पाएको थियो मानिस मैले 582 555 नम्बर थियो। कम्पलमै हुन्छ, फोन गर्नु पऱ्यो, त्यो अलग्गै फोन गरिसकेको हुन्छ।
त्यो बारेमा यहाँलाई जानकारी गराउन चाहेँ र मैले त्यो उसमा बस्नु भएको छ तर काबिल परिचय गर्नु भएको छ तपाईँले त्यसको बारेमा धेरै जानकारी गराउनु भएको म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी केशरी माया बहिनीले राखेका कुरा हाम्रो विपदको साथीले कुरा राखिरहनु भएको छ। दाइ हाँसिरहेको छ के गर्नु गाह्रो अब गाली गर्नु झगडा गर्नु पनि भयो उहाँले भने जस्तै हो। अहिले 2 लाख 1,000 कुरा आएको छ हामीले के गर्यौँ भनेदेखि त्यसलाई गरौँ भनेर अब के हो भनेदेखि अख्तियारले नगर भन्छ अनि नगर भन्ने ठाउँमा गर्न हामीले अब कानुन र विधिसम्म चल्ने नगरपालिकाले विधि र कानुन भएन अख्तियार यस्तो चिजो जसले चाहिँ नजर बन्द भएन त्यसो कारणले भएको अब अहिले हामी उपरिसामा सब कुरा गर्दै हुँदा हामीले अब वनहरू पर्यटनको आम्दानी भएन त्यो बाटोतिर गर तिमीलाई यता हालिदिन्छु भन्नु पनि पाएको थियो त्यो पनि भएको छैन। त्यसैले गर्दाखेरि चाहिँ अब मलाई लाग्छ अहिले चाहिँ त्यो गर्ने अर्को कुरा चाहिँ हिसाब याद के हुन्छ भनेदेखि त्यो सेवकजी असाध्यै मान्छे मजाको मान्छे हो तर पछिल्लो समय उहाँ चाहिँ उहाँको छोराले भन्नु भएको छ एकचोटि नगरपालिकाले कुरा के भएको तपाईँको हतियारमा परेको छ तपाईँ हामीलाई काम गर्दा पनि दिएन 6 र 7 वर्ष संसारभरिका मान्छेले हेर्छन् सारा संसारभरि बाटो पिच हुँदा मेन ठाउँमा हुँदैन लज्जाको भएको छ। यो कुरा पहिला भन्दै पनि विदेशले भनेर पत्ता हुन थाहा हुँदैन अब तपाईँ अख्तियार लागेको छ भनेर भन्नु भएन कतिलाई यो मानेमा सरले भोलि नै अब आज स्वास्थ्य दिन्छ त्यो सेवकको आफ्नो नाम के अरे छोराको वैभव लामिछाने एकदमै यङ इनर्जेटिक एउटा माइडियर भाइ छ। हामी के चाहन्छौँ भने हामीसँग काम गर्ने हर कोही मान्छे समृद्धि गरेर हुन्छ ठगेर खानु भएन बेटी गरेर खानु भएन कन्ट्र्याक्टमा चाहिँ रिबिडिङ गरेर चाहिँ टेन्डर गरेर चाहिँ ठेक्का गरेर कमाउँछौँ भने के भयो दाजुले पुस गरायो हामीलाई त राम्रो हरेक नगरका मान्छेहरूले शब्द दिनुपर्छ पौरकीहरू नगरभरि त्यो उसलाई बोलाएर एकचोटि यस्तो यस्तो भयो तिम्रो पैसा दिएका छ भएको छ अब कति कुरो चाहिँ उसलाई के गरेर हुन्छ उठाएर हुन्छ त्यो बाटो सम्पन्न गर्नु पऱ्यो कि त भने अख्तियारमा उयो गरेर यो बाटोको चाहिँ तपाईँले गर्नु पऱ्यो। मैले कुरो बुझ्नु भएको छ किरण भाइले कुरो बुझ्नु भएको छ त्यत्रो छवटालाई प्रश्न गर्नुभयो थुप्रै संस्था उठाउनुभयो यो बारेमा चाहिँ यो अवतारभित्र त्यसको छिटोफानो गरौँ र त्यसपछि अनि हामी नगरपालिका वडा र त्यसपछि त्यहाँका संस्थामा बसेर के गर्न सकिन्छ अब एउटा के प्रेसर पनि क्रिएट गर्नु पर्ने हुन्छ भने त्यो कुरा गर्दा गर्दा यतिका मान्छेहरूको चाहिँ आयो भनेर नगरपालिकाले पत्र लगाएर प्रेसर गर्नु मिल्दैन। यहाँ रेवानको अध्यक्षज्यूलाई यो बाटो अख्तियारमा लामो समयदेखि परेको हुँदा यसो के भएको भनेर छानेर पाउँदैन चाहिँ रेवान बन सन के सबैले देखाएर हाल्ने के हुन्छ त्यो गरौँ पत्रकार पठाऊ र त्यसको छिटफल भएछ अनि त्यो खालको बाटो हामी यत्रो बाटो चाहिँ 1000 किलोमिटर गरिसक्यो त्यो गाह्रो के गाह्रो छ गर्नुलाई त्यसले गर्दा चाहिँ यो गरौँला त्यसै कारण पनि तपाईँलाई गर्न चाहेँ र अर्को चाहिँ के उत्तम सिंहको कुरा पनि गर्नुहुन्थ्यो के अरे अहिले त्यो उसमा गीता बहिनीको कुरा हो अरे त्यो 6-7 दिनको कार्यक्रम भएको छ होइन त्यो तालिम भइरहेको छ तालिम चाहिँ त्यो मलाई पनि थाहा भएन त्यो तालिम चाहिँ भएको कुरालाई यो त सामीको सामी सेल्फ माइग्रेसन भन्ने संस्थाको हो त्यसले वित्तीय साक्षरताको कुरा पनि गर्छ र त्यसले चाहिँ ट्रेनिङ पनि गरेको छ र त्यो उत्तम जिल्लाको नाममा त्यो भागसँग 25 लाख रुपियाँ आएको छ मेडपाको संस्थाको सामी होइन मेडपाको चाहिँ वैदेशिक रोजगारबाट सुविधा हुनेहरूको लागि गरेको कार्यक्रम छ त्यो तपाईँको एउटा छानिया छ त्यसमा चाहिँ 2 जना बहिनीहरू आउनुहुन्छ अनि त्यसमा चाहिँ मेडपाले के पनि गरेको छ भने परामर्श पनि दिन्छ जसलाई चाहिँ अलिक मानसिक रूपले गाह्रो भएको छ विक्षिप्त हुनु भएको छ अलिक अप्ठ्यारो परेको छ भने उहाँहरूलाई परामर्श पनि दिनुहुन्छ र त्यसको निम्ति अनि वित्तीय संस्था कार्यक्रम गर्नुहुन्छ अनि ट्रेनिङ पनि दिइरहेको छ। त्यससँग हामी सामी मेडपा उत्तर समुद्रसित यो सबै कुरालाई जोडिरहेका छौँ त्यो सबैलाई टाइगर भएर जानुपर्नेछ त्यसले गर्दाखेरि त्यो कार्यक्रम चाहिँ उसँग जोडिएको कार्यक्रम हो र अब त्यसै गरी सोमबार 7 नम्बरको गम्भीर कुरा उठेको छ इन्सुरेन्स गर्ने सभामा यसपालि चाहिँ इन्सुरेन्स गर्ने यसपालि इन्सुरेन्स गर्नुपर्छ के साँच्चै के इन्सुरेन्स चाहिँ राज्यले गर्ने भएको 75% हो हामीले डुप्लिकेसन नगरेको है बफरजोन एरियाको चाहिँ राज्यले गर्ने भएको छ तर त्यहाँ कतै कसैले नगरपालिकाले कहीँ कतै के गर्नुपर्छ नगरपालिका त्यसको लागि तयार छ। त्यसैले यो मानेर पनि गरौँ र जहाँसम्म कर्मचारीको साथीहरूले अलिकति चाहिँ अन्डरस्ट्यान्ड गरेको हो कि अलिअलि मिनिमाइज गरेको हो कि अलिअलि नचिने गरेको हो कि भन्ने कुरा पनि आएको छ। आगे यो बेलामा चाहिँ हामी सदस्य साथीहरू हुन्छ नगरपालिका तनविवादी साथीहरू आउँदा सबै साथीहरूलाई ससम्मानका साथ हेर्दैका निम्ति त्यही खालको व्यवहार गर्ने अनुरोध गर्न चाहन्छु किनभने कर्मचारी साथीहरू चाहिँ
लाई अब त्यो सकालको पहिला चाहिँ जस्तो हामीहरूले नमस्कार गर्दा पहिले देखिँदैन यो मलाई नमस्कारको नियत ठुलो भयो अस्ति भोट हालेर गाली गरेर पनि छ त्यस्तो भएको भए त्यो अनुसारले म त्यो अनुसारले गरेर अनुरोध गर्न चाहन्छु र अनि किरण भाइको पनि लगभग अहिले चाहिँ त्यो चाहिँ सम्झनु छ अब 6-7 का साथीहरूलाई अब के अनुरोध गर्न चाहन्छु भने बहिनीहरू हाम्रो म्याचिङ फन्ड अन्तर्गत 3 करोड रुपियाँ स्वीकृत भएको छ र अस्ति जो चाहिँ काम त्यो हल चाहिँ 27 घर बनाउने काम गरिरहेको थियौँ वडा नम्बर 6 लाई मैले अध्यक्षले भने हामीले रोकेका छौँ पहिला 15 लाख पनि पैसा गएको छ त्यो बिचमा हामीले अब फुटपाथ सहितको ट्रेन बनाउँदैछौँ बाँकी रह्यो अहिले त मिठो भएको त त्यो बसुकाको बाटो हो तर अब सौराको चराब चोकदेखि सबै वडा नम्बर 7 देखि कहाँदेखि सकिन्छ हामीले डाइरेक्ट चाहिँ ब्युटिफाई गर्दैछौँ त्यहाँसम्म चाहिँ अब फुटपाथ सहितको ट्रेन बन्छ तर त्यति बेला चाहिँ केशरी बहिनी किरण भाइ जस्ता मान्छेहरू सोमजी जस्ता मान्छेहरू जसरी टाढी बजारमा घर भत्काएका छौँ पत्ता भत्काएका छौँ बडो कन्भिन्सका साथ अब उत्रनु पर्ने जरुरी भएको छ र अब हात्ती टाङ्गा त्यो हाम्रो फुटपाथ छुट्टै हुन्छ खानेपानीको बाटो चाहिरहेको छ र त्यसलाई असाध्यै ब्युटिफाई गर्ने कुरा छ त्यसपछि त्यसलाई ग्रिन बनाउने कुरा छ त्यो मानेमा दाललाई अस्ति हाम्रो कति पैसाहरू आएको 15 लाख जति 50 लाख पैसा छुट्टै छ सहरी विकासको 50 लाखलाई स्थगित गरेका छौँ सहरी विकास प्लस प्रदेश सरकारसँग दिएको म्याचिङ फन्डको पैसा भएको छ त्यसले गर्दा सही सौरालाई यसपालि असाध्यै ब्युटिफाई गर्ने कुरा र ब्युटिफाई गर्ने कुरा छ त्यसो मानेमा तपाईँहरू अब मुरीको थाहा छैन मानमा झिक्झिक नगरौँ त्यो मुरीलाई कसरी सम्पन्न गर्ने एउटा त्यो जाउँ भन्ने पनि मलाई लाग्छ तिनै कुरा राखेँ र अब म सबैलाई धन्यवाद दिन चाहन्छु र म अब निर्णयहरू म तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु कि नगरपालिकाले केही त्यस्ता खालका चाहिँ निर्णयहरू हामीले प्रस्तुत गर्न तयारी गरेका छौँ त्यो बारेमा यहाँहरूले छलफलको निम्ति म यो सबै कुराहरू चाहिँ निर्णयको निम्ति प्रस्तुत गर्दैन म हामी सल्लाह गर्न चाहन्छु जो नियमित गर्ने प्रस्ताव पारित गर्ने निर्णय प्रस्तुत गर्दछु है यो ताली बजाइदिनु भयो बजाइदिनु होला पारित गरिदिनु होला 2 नम्बरमा कर्मचारीको ओया नियम गरी दरबन्दी पुनरावलोकन गर्ने प्रस्ताव पारित गर्ने निर्णय प्रस्तुत गर्दछु 3 नम्बरमा कर्मचारीको तलबी प्रतिवेदन पारित गरी तलब भत्ता गुमाउने निर्णय पारित गर्ने निर्णय प्रस्तुत गर्दछु 4 नम्बरमा आगामी आर्थिक वर्षको आर्थिक विधेयक र विनियोजन विधेयक पारित गर्ने प्रस्ताव पारित गर्ने निर्णय प्रस्तुत गर्दछु हाम्रो सम्पूर्ण बजेट विनियोजित वडागत बजेट समितिगत बजेट शाखागत बजेट सबै यो पारित गर्नको लागि निर्णय प्रस्तुत गरिएको हो 5 नम्बरमा हेरफेर भएका करका दर स्वीकृतिको निर्णय गर्ने प्रस्ताव पारित गर्ने निर्णय प्रस्तुत गर्दछु 6 नम्बरमा बाल मैत्री नगरपालिका घोषणा गर्न बाँकी रहेका वडाको कार्य प्रारम्भ गर्ने प्रस्ताव पारित गर्ने निर्णय प्रस्तुत गर्दछु 7 नम्बरमा हालसम्मका कार्यपालिका बैठकका निर्णयहरू अनुमोदन गर्ने प्रस्ताव पारित गर्ने निर्णय प्रस्तुत गर्दछु 8 नम्बरमा आगामी आर्थिक वर्षको काम गर्नका लागि कार्यपालिकालाई अधिकार प्रत्यायोजन गर्ने प्रस्ताव पारित गर्ने निर्णय प्रस्तुत गर्दछु 9 नम्बरमा नगरपालिकालाई आवश्यक ऐन कानुन बनाएपछि अनुमोदन गराउने गरी लागू गर्ने प्रस्ताव पारित गर्ने निर्णय प्रस्तुत गर्दछु 10 नम्बरमा नगरपालिकाबाट सार्वजनिक निर्माण गरिएका भवनले चर्चेको जग्गा नगरपालिकाको नाममा ल्याउन आवश्यक प्रक्रिया गर्ने प्रस्ताव पारित गर्ने निर्णय प्रस्तुत गर्दछु संरक्षण गरेको जग्गा समेत 11 नम्बरमा नगरसभाबाट पारित भएको बजेट शीर्षक र रकम सभाको अनुमतिमा मात्र शीर्षकान्तर गर्ने प्रस्ताव पारित गर्ने निर्णय प्रस्तुत गर्दछु यो तितो सत्य छ हामी वर्षौँभरि शीर्षकान्तर गरेर हामीले बजेट खर्च गर्ने गरेका छौँ यो आगामी श्रावण महिनादेखि हामीले जे शीर्षकमा जति अङ्कको बजेट प्रस्तुत गरेका छौँ त्यसैको त्यही मात्रै कार्यान्वयन हुने निर्णय हो यहाँलाई स्पष्ट पारे है मैले पार्न सकिसकेन है
अर्को नम्बरमा सामुदायिक विद्यालय व्यवस्थापन समितिका पदाधिकारी र शिक्षकहरूले आफ्ना सन्ततिलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउनु पर्ने प्रस्ताव पारित गर्न निर्णय प्रस्तुत गर्दैछु। आफ्ना सन्ततिलाई निजी स्कुलमा पढाउने, अरूका सन्ततिलाई आफूले पढाउने चाहिँ भएन। आफ्नो सन्ततिलाई पनि आफैले पढाउनु पर्यो कि सरकारी स्कुलमै पढाउनु पर्यो। अर्को नम्बरमा यस नगर क्षेत्रभित्र जग्गा प्लटिङ गरी घडेरी व्यवस्थापन गर्ने व्यक्ति संस्थाले नगरपालिकाबाट पूर्व अनुमति लिएर मात्र व्यवस्थापन गर्ने प्रस्ताव पारित गर्ने निर्णय प्रस्तुत गर्दछु। हजुर। अर्को नम्बरमा जन्म मृत्यु विवाह सम्बन्ध विच्छेद र बसाइसराई तोकिएको समयभित्र गरी पञ्जीकरणलाई व्यवस्थित गर्ने प्रस्ताव पारित गर्ने निर्णय प्रस्तुत गर्दछु। अर्को नम्बरमा बाल विवाह मुक्त, सडक मानव मुक्त नगरपालिकाको घोषणा गर्ने प्रस्ताव पारित गर्ने निर्णय प्रस्तुत गर्दछु। अर्को नम्बरमा नवजात शिशुलाई 2 वर्षसम्म अनिवार्य स्तनपान गराउन र 2 वर्ष नहुँदै बुबा आमा वा सासू ससुराको जिम्मा लगायत विदेश जान खोज्ने आमालाई सम्बन्धित वडाबाट विदेश यात्राका लागि आवश्यक कुनै पनि कागजात उपलब्ध नगराउने प्रस्ताव पारित गर्ने निर्णय प्रस्तुत गर्दछु। आदरणीय अध्यक्षज्यूको आज्ञाले मैले यति निर्णयहरू यहाँहरूलाई सुनाएँ। पारित गरिदिनु भएकोमा हार्दिक धन्यवाद समय अनुरोध गर्दछु। पर्यटन प्रहरीको भवन निर्माणको लागि हामीले कति 4 आना 1.5 कट्ठा जग्गा वडा नम्बर 7 मा चाहिँ हड्डा गर्ने र त्यो चाहिँ प्रस्ताव पारित गर्ने निर्णय प्रस्तुत गर्दछु। त्यो मानेमा हामीले त्यो दिनुपर्ने हो। यो सबै चाहिँ नगरपालिकाको चाहिँ अब यो हामीले अनि नगर गौरव पनि भन्नुपर्छ होला नि, हामीले यसो के गरेको भन्ने कुरा गर्नुहुन्छ, त्यो पनि भनेर सुनाइदिनु म अनुरोध गर्न चाहन्छु। बङ्गुर वितरण कार्यक्रम 1 करोड। 2 नम्बरमा गोबर वनमा साझेदारी 50 लाख। 3 नम्बरमा एम्बुलेन्स वाहन खरिद 30 लाख। 4 नम्बरमा सार्वजनिक जग्गा संरक्षण तथा घेराबार कार्यक्रम तथा पूर्वाधार विकास 20 लाख। 5 नम्बरमा नमुना पर्यटकीय पार्क निर्माण वडा नम्बर 16 20 लाख। 6 नम्बरमा कोरोना नियन्त्रणका लागि भ्याक्सिन खरिद 40 लाख। 8 नम्बरमा नगर प्रमुखसँग उद्यमशीलता कार्यक्रम 1 करोड। 9 नम्बरमा कृष्ण सागर संरक्षणका लागि वासस्थान निर्माण वडा नम्बर 10 टिकौली 50 लाख। 10 नम्बरमा टिकौली इको पार्क कल्चरल भिलेज सम्पन्न गर्नको लागि 25 लाख। 11 नम्बरमा रत्नगरी बहुद्देशीय कमोड हल निर्माण वडा नम्बर 1 र 4 20 लाख। 12 नम्बरमा कार्यालय परिषद व्यवस्थापन 30 लाख। 13 नम्बरमा मल्टिपर्पज बिल्डिङ सम्पन्न गर्न 30 लाख। 14 नम्बरमा रमाइलो वस्तुको रेस्क्यु घर निर्माण सम्पन्न गर्न 10 लाख। त्यसपछि लागत साझेदारीमा गौरवका योजनाहरू 1 मा वाटर किङडम 2 करोड 45 लाख सन्। यसको टोटल बजेट 15 करोड छ। हामीले यसको प्रस्ताव टेन्डर आह्वान पनि गरिसकेका छौँ। 2 नम्बरमा रत्नगर बाल अस्पताल 14 करोड छ। यो प्रदेशसँगको साझेदारीमा यसको पनि बोलपत्र प्रकाशन भइसकेको छ। 3 नम्बरमा आयुर्वेदिक अस्पताललाई 15 शय्या बनाउने यो प्रदेश सरकारसँग सहकार्यमा छ। 4 नम्बरमा पर्यटक बस पार्क तथा सूचना केन्द्र निर्माण यो सङ्घसँग सहकार्यमा लगभग 10 करोडको लागतमा छ। 5 नम्बरमा जनजागृति मावि निर्माण यो सङ्घ र प्रदेशको संयुक्त साझेदारीमा छ। 6 नम्बरमा सौरा ड्याम यो सङ्घ र प्रदेशको संयुक्त साझेदारीमा छ। 7 नम्बरमा वडा नम्बर 4, 8, 14, 16 को पुल निर्माण यो सङ्घ र प्रदेशको कामहरू भइरहेको पनि छ, कतिपय ठाउँमा हुँदैछ। 8 नम्बरमा पर्यटन सम्बद्ध श्रमिकलाई रोजगार सङ्घ र सङ्घको खास गरी यो हामीलाई चाहिँ अब लगभग हप्ता 10 दिनभित्र चाहिँ बजेट आइपुग्छ। हामीले यसमा चाहिँ म्याचिङ गरेर जति पनि यो कोरोना कोभिडको कारणले बेरोजगार हुनुभएको पर्यटनसँग सम्बद्ध श्रमिकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ रोजगार दिने हो। यो
9 नम्बर वडा नम्बर 12 को गुम्बा निर्माण यो सङ्घको सहयोगमा, 10 नम्बरमा शहीद स्मृति कलेज यो प्रदेशको सहयोगमा, 11 नम्बरमा जनता आवास कार्यक्रम यो प्रदेशको सहयोगमा, 12 नम्बरमा खर्को छाना विस्थापन कार्यक्रम यो प्रदेशको सहयोगमा, 13 नम्बरमा हाम्रो यो पल्लो बिल्डिङमा चाहिँ सभा हाल निर्माण गर्ने यो जिल्ला समन्वय समितिको सहयोगमा। त्यसरी हाम्रो 13 वडा चाहिँ साझेदारीमा र बाँकी 14 वडा चाहिँ नगरको लगानीमा चाहिँ हुने नगर गौरवका योजनाहरू आदरणीय अध्यक्षज्यूको आज्ञाले मैले यहाँलाई वाचन गरेर सुनाएँ। हामीले त्यो भूकम्प पनि व्यवस्थित गर्नुपर्ने अवस्था, त्यति बेलै फेरि बाढी गयो अनि त्यसपछि कोभिड सुरु भयो र फेरि पनि कोभिड सुरु र अब फेरि बाढी सुरु भएको छ भनेपछि हामीले यसको चाहिँ काम गर्न चाहिँ गाह्रो भएको छ। प्राकृतिक हिसाबले नगरवासीहरूको राजनीतिक दल, समाजसेवी, बुद्धिजीवीहरू सबैको सहयोग चाहिँ राम्रो खालको सहयोग र सद्भाव पाउँदा पनि कहिले कहिले प्रकृतिसँग चाहिँ हामीले हार मान्नु परेको अवस्था छ। हामीसँग त्यस्तै खालको खोलाहरू, चापाहरू हामीसँग छ र अब तटीय क्षेत्रमा धेरै नगरवासीहरू हुनुहुन्छ। अब सौन्दर्यता के हुँदो रहेछ, वन र खोला नभएको सहरहरूको हुँदो रहेछ, तर त्यसलाई व्यवस्थित गर्न नसकेपछि गाह्रो पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यसलाई अब समृद्धितिरको बाटोमा छौँ। संसारभर समुद्र भएका देशहरू, खोला नभएका देशहरूले अत्यन्तै आकर्षक केन्द्रबिन्दु बनाएको छ। जस्तो पञ्चनदी गौरीको कुरा पनि आएको छ। हामीसँग धार्मिक मठ मन्दिर त्यत्तिकै छन्, ऐतिहासिक ठाउँहरू छन्। तर अब हामी अहिले बाटो भएको गत साल हामीले चाहिँ यदि कोभिडको पारबाट गयो हामी लगभग नगरपालिकाको बाटो चाहिँ कालोपत्री गरिसकेका हुन्छौँ र अब नगरलाई कसरी सुन्दरतातिर बनाउने, नगरलाई कसरी ब्युटी बनाउने भन्ने कुरामा हामी जानेवाला पनि थियो र अब समृद्धिको बाटोमा विभिन्न समुदायका मानिसहरूलाई कसरी समृद्ध गराउने भन्ने सवालमा पनि हामी लाग्न सक्छौँ। फेरि पनि हामीलाई दोस्रो कोभर आएको छ र अब तपाईँलाई भनौँ अहिले तेस्रो फेरि चाहिँ त्यो चाहिँ अब भेरिएन्ट पनि आउने कुरा भएको छ भन्ने सुन्नमा आएको छ। हामीले यो प्रिकसनहरू धेरै चाहिँ अब अप्नाउनु पर्ने पर्ने छ। तर आज चाहेर नचाहेर हामीले जुन जलबाट गरेका छौँ त्यसले गर्दा हामी मिठो लागेको छैन। तर त्यो यत्रो बाढी पहिरोको क्षेत्रमा सौरामा गएर जनप्रतिनिधिहरूले बडो चाहिँ हौसेर अत्यन्त चाहिँ बडो रमाइलो गरेर चाहिँ नगर सभा गरिरह्यो भन्ने कुराको सन्देश त्यसले अर्को ढङ्गले लिन्छन् कि भन्ने डर पनि लाग्यो। त्यसपछि होइन हामीले नगर सभा गरौँ भनेर मैले आकर्षित ढङ्गले हामीलाई त्यो सल्लाह गरेर विश्वासवासी गरेका थियौँ। त्यसैले यो बारेमा चाहिँ के छ भने हामी अब सिरियसली हामी धेरै समय पनि छैनौँ, बजेट निर्माण गरिसकेका छौँ। अर्को नगरसभा हामी गरिसकेपछि निर्वाचन हुन जान्छ होला। त्यसैले सहजित भयो। राजनीतिक बिचमा सहयात्रा, सहमति र वास्तवमा देशका निम्ति यदि डिभोटेड हाम्रा नेताहरू हुनुभयो भने र हाम्रा सबै दलका नेताहरूको आँखा खुल्यो भने जसरी हाम्रो सहयात्रा हामी दुई दलका साथीहरूको बिचमा हामीले 4 वर्ष 5 वर्ष गुजार्दैछौँ, माथि पनि त्यही खालको सहमति। आखिर देशको समृद्धिको निम्ति देशको जनताको हितमा लाग्ने हुनु पार्टीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ जब देशलाई सफल चाहिँ गर्ने, जब देश समृद्धिको बाटोमा जान्छ यो मानेमा तपाईँहरूले चाहिँ हामीले सुन्ने गर्छौँ त्यो वैदेशिक हस्तक्षेप युवा ढङ्गले अर्कोले गऱ्यो भनेर भन्दै किन त्यति लाग्ने हाम्रा नेताहरू, सबै दलका नेताहरू किन चनाखो नहुने तर एक ढिक्का किन नहुने, नेपाल र नेपालीको हितमा, समृद्धिको हितमा, राष्ट्रिय स्वाधीनताको हितमा किन नलाग्ने? यो पनि अनुरोध गर्न चाहन्छु आजको नगरसभाबाट सबै दलहरू, चाहे ठुला दल हुन् चाहे साना दल हुन्। हामीसँग गुमेका भागहरू अहिले पनि सुन्छौँ। कञ्चनपुरतिर सीमा मिचिएको छ, त्यहाँका स्थानीय बिचरा वडा अध्यक्षज्यूहरू लडिराख्नु भएको छ मेरो सीमामा चाहिँ किन मिचिस भनेर। भारतीय चाहिँ नागरिकसँग, भारतीय सीमावर्तीका चाहिँ प्रहरीसँग चाहिँ हाम्रा जनप्रति साथी लड्नु भएको छ। राज्य कहाँ छ? यो माने आउने के छ भने सबै कुरामा चनाख हुनुपर्छ। त्यसैले देश हाम्रो, यो धरती रहे हामी रहन्छौँ, देश रहे हामी, जो नेपाल रहे नेपाली रहन्छ। त्यसैले यो मानेमा नेपाल र नेपालीको हितमा काम गर्ने हाम्रो दायित्व हो। त्यसैले नगरपालिका, हामी नगरपालिका छौँ, हामी एक ढिक्का एक मानाका साथमा छौँ र आउने 5 वर्ष कसैले के भन्नुभएको थाहा छैन। सानसाना कुरामा तरङ्गित हुने गर्नुहुन्छ। अस्ति रोचक कुरा गर्नु भयो हामीले। अस्ति हस्पिटलको चाहिँ अब आयो अनि म पनि थिएँ त्यहाँ, मन्त्रीजी आउनुभयो, उपेश साहब अलिक छिटो बाहिरिनु भयो अनि सबैको दलका सदस्य जग्गा चाहियो भनेपछि म चाहिँ चुप लाएर बसेँ। अनि सबैले मेरो साला भन्नुपर्छ भन्दै हुनुहुन्थ्यो क्या। अनि म चाहिँ चुप लाएर बसेँ। गोपाल दाई हाम्रो अहिले अफिस जसरी ल मेरो साथीले बोल्नु पऱ्यो, मैले यसो भनेर उठेर अनुरोध चाहिँ मैले भनेँ। आज यो जग्गा जमिन खोज्ने सवालमा यतिका धेरै हामीले पापड पेल्नु पऱ्यो, यति धेरै अपमानित हुनु पऱ्यो, यति धेरै चाहिँ छुत्र वचन सुन्नु पऱ्यो। आज जग्गा त चाहिँदैन सर। अहिले हस्पिटललाई 2 बिघा जग्गा चाहियो, 100 बेडको बनाउने कुरा गरेको छ। जिल्ला आयुर्वेदलाई चाहिँ 51 बेडको चाहियो, नत्र पारि जाने कुरा आएको छ। शिवनगरमा जग्गा निस्केका छ, नगरपालिकाले 2 बिघा चाहिन्छ।
यो मानेमा चाहिँ उहाँबाट चाहिँ मैले अलिक कलाहरूमा त्यहाँ बोलेँ मलाई धेरैले ठिक हो भने आज बिहान के भन्छ भाइले दाइ गजब दिनुपर्छ पाएँ भन्नुभएको थियो जग्गा खोज भन्ने जग्गा चाहिन्छ भने जग्गा माग्नेहरू चाहिँ अर्का घर भत्काउँदै हिँड्छ जेन्स पनि आउनु भएको थियो मैले भने मन्त्रीहरू चाहिँ गर्नुभएको छ हामीले कार्यविधि नै संशोधन गर्थ्यौँ त्यो हाम्रा निम्ति थियो त्यो नगरवासीका निम्ति थियो भएर आउँदाखेरि आज वास्तवमा हाम्रो आवाज कहाँ पुग्यो थाहा छैन भाइहरू या पत्रकार साथीहरू हुन्छ यो आवाज चाहिँ वास्तवमा हामीले त राम्रै गरेका छौँ जस्तो लाग्यो आज त्यो जग्गा देखाइसकेपछि अझ त्यो कृषि साबित गर्नु पऱ्यो यो चाहिँ टिचिङ हस्पिटलको रूपमा लानु पऱ्यो यहाँ चाहिँ एमबिबिएस गरेको डक्टर चाहिँ विद्यार्थी पढाउनु पाउनु पऱ्यो भनिसकेपछि त अनि हामी जग्गा छ तर साथ दिनु पऱ्यो वडा नम्बर 7 मा त्यतिकै जग्गा छ हामी यता पनि जान सक्छौँ वडा नम्बर 14, 15, 16 मा 16 त्यतिकै जग्गा छ त उहाँले 500 मिटर भन्दै 500 मिटर किन 1 किलोमिटर चाहिँ 1 किलोमिटर के फरक पर्छ तपाईँलाई हामी 101 टका दिन्छौँ तपाईँ चिज ल्याउनु पर्यो यो निर्माणाधीन स्थल मलाई थामिदिनु पर्छ हामीलाई चिज गर्नु पर्यो भएर हामीले त्यो कुराकानी गरेका छौँ त्यसैले हामीले मलाई लाग्छ जे गरेका छौँ थरको छानो विस्तारित कुरा गऱ्यौँ हामी सबभन्दा पहिलो हामी नगरपालिका हो त्यसपछि त्यहाँ गऱ्यौँ जग्गा चाहिँ बाँझो जग्गा जोड्ने हामी पहिलो तर नम्बरको मा छुट्टै कुरा हो तर काम त राम्रै गरेका छौँ त त्यसैले यो मानेमा अब चाहिँ हामी गरिबीसँग लड्ने कुरा हो तर हामीसँग प्रकृतिसँग लड्नुपर्ने भएको छ नगरपालिका किनभने हामीसँग विपद बेलामा आउने गर्छ कोभिडसँग र अघि यो चाहिँ बाढी पहिरोसँग त्यो बाढी पहिरोसँग जुझ्नका निम्ति अहिले विपदको अध्यक्षले भन्नुभएको छ हामीले भनिसकेका छौँ अब मसिनो ढङ्गले लाग्ने र आफ्ना नगरवासीहरू वडावासी टोलवासीलाई जोगाउने काम हाम्रो रहेको छ र त्यो मानेमा चाहिँ उहाँलाई ढाडस दिने आश्वासित गर्ने जसरी हामी कोरोनाको उसमा भरजरी गरेर हामीले बाँडिरहेका छौँ त्यो हामीले अर्को खुसीको कुरा 26 27 गते हामी पोखरा जान्छौँ होला म त्यहाँको भिसीसँग कुराकानी भएको छ सम्भवतः इन्जिनियरिङ कलेज आउने लगभग छनक चाहिँ 75% हुनु भएको छ त्यो हाम्रो बलको कुरा हो यही ढिँडो खाएर यही आटो मसिनो खाएर पढ्ने खालको बादर गर्न सक्छ भन्ने हिसाबले हामी गरेका छौँ सम्भवतः हामी त्यहाँ चाहिँ बोलाउनु भएको छ हामी जान्छौँ र त्यसपछि वातावरण गरिरहेछौँ त्यसमा मलाई लाग्छ एउटा कुरा के पनि आज म आकर्षण गर्न चाहन्छु भने कहीँ कतै त्यो कलेज खोल्ने सवालमा अलिकति पैसा चाहियो भने सबैसँग 2-5 लाख रुपियाँ नगरपालिका वडाको पैसा काट्न गर्न चाहन्छु त्यो पैसा दिएर त्यहाँ हस्पिटल गर्नु पऱ्यो भने तपाईँले साथ दिनुपर्छ किनभने अलिक थोरै सिट मनी हामीले हालेर मात्रै जग्गा त हामीले 2 बिघा 2 कट्ठा जग्गा करोडको सम्पत्ति दिँदैछौँ थोरै भवन पनि दिँदैछौँ तर पनि त्यति हुँदाहुँदै पनि चाहिँ अब पोखरा युनिभर्सिटीले त्यो खालको पाक गर्यो भने हामी ब्याक हुने कुरा होइन हाम्रो निम्ति आउँदाखेरि आज 100 स्कुलदेखि क्याम्पस हाम्रो विद्यार्थी हामी यत्रो नाम बनाएर गौरवले चाहिँ आज बनाउँछ भने आज इन्जिनियरिङ कलेज आयो भने के होला हस्पिटलमा टिचिङ हस्पिटल आएर नर्सिङ खुल्यो भने के होला हामी यो बारेमा सोचिरहेका छौँ त्यसैले हामी त्यो फार साइडेड गरेर हिँडेका छौँ कि त्यो बारेमा पनि के छ भने हामी यो सम्भावनालाई खोजी गरिरहेका छौँ हरेक अध्यक्षज्यूहरूले नि सम्भावना खोजी गर्नु पऱ्यो दिदीबहिनीहरूले खोजी गर्नु पऱ्यो कि साँच्चै रत्नलाई रत्न बनाउने सवाल लाग्नु पऱ्यो त्यसैले यहाँ हामी के छ भने बसिरहन्छौँ तर हाम्रो मथिन चाहिँ साँच्चीकै कसरी यसलाई समृद्धि गर्ने कुराहरू छौँ अहिले तपाईँलाई चर्चा चलिरहेको छ नेहरूजीको कुरा आयो अध्यक्षज्यूले राजुले भनिसक्नुहुन्छ एउटा कोभिडको इन्जेक्सन आउने समयमा निकै ठुलो तहल्का मच्यो कुनै अपराध गरेको भ्रष्टाचार लागे साथीहरू लगायो त्यो कुरा म आफू पनि अनुभवी थिएँ तर मसँग नै जोडेर अनि बैमान गरेर मान्छे मारेर त होइन लुटेर त भ्रष्टाचार गरेर त होइन केही साथीले बढी जानुभयो त्यस पनि हामीले एक्सन लिइसक्यौँ तर त्यही कुरालाई लिएर तरङ्गित गर्ने समाजमा यति राम्रो काम गरेका छौँ मलाई त प्राउडली भन्न मन लाग्छ कि हामीले नराम्रो काम गरेका छौँ त्यसलाई हामीले गरेकै छैनौँ राम्रो कति गरेको थाहा छैन तर त्यो हामीले मार्केटिङ गर्न सकेनौँ तर सानसाना कुरामा चाहिँ अहिले नगरपालिकाको चाहिँ त्यो चाहिँ गिजाउने हिँड्ने काम भएको छ म ती भाइहरूलाई पनि के सन्देश दिन्छु आफ्नो संवाद गरौँ छलफल गरौँ कुराकानी गरौँ कहाँनिर कमी कमी स्वतन्त्रता हेर्नु होला त्यो नगरपालिका ओपन छ त्यसैले हामी जनबढी साथीहरू पनि हामी विचारका हिसाबले फरक होला तर समृद्धिको हिसाबले नगरपालिकाको निर्णयमा हामी एक ठिका छौँ अहिले भाइले थोरै असुविधा जनाउनु भएको थियो कहिले हामी ट्युसन छौँ भने त्यो हाम्रो इन्टेन्सन त्यस्तो होइन त्यही कुरा पूर्व लगेर पनि केही फरक पर्दैन भन्ने कुरा त्यही नै थियो तर कहिले कहिले के छ भने अब 3 जनाले गरेपछि भइहाल्छ भनेर फेरि विद्युत गर्ने खाने कुरा गऱ्यो तर अहिले मलाई लाग्यो अर्कोपल्ट पनि हामी हुनु त गऱ्यो भने यसलाई घरको ढङ्गले छलफल गरेर कुरा केही पनि छैन त्यसैले यो नगरपालिकाको ढुटी नै राजनमानी के गर्छौँ यहाँ के भएको छ भने सबै कुरा भन्न थाहा नगर जनप्रतिनिधिले के बेटिङ गरे मेयर आफैले चाहिँ कतै बेटिङ गरेका छ कि क्या हो उनीहरू राखेको छ मिलेर कतै ताइपी गरेका पनि छन् कि क्या हो भन्ने कुरा त उहाँको हातमा छ होला त्यसो गर्दा यसमा कुनै कुनसाइ गर्नु पर्दैन त्यसैले हाम्रो कार्यपालिका हाम्रो बोर्ड हाम्रो नगरसभा अत्यन्तै समृद्ध नगरसभा हो हामी अरूभन्दा फरक ढङ्गले छलफल गर्छौँ दुई देशसँग घरेलु ढङ्गले छलफल गर्छौँ हामीले पहिल्यै एजेन्डा पनि दिएका छौँ कन्जुसै गर्नुपर्ने केही छैन त्यसैले यी सबै कुराहरू राखेर अहिले म समापन गर्न गइनँ मैले खालि यहाँ गएको छु
र उमेश सरले केही कुरा राख्नु पर्नुभएको छ। पक्कै पनि उहाँलाई त्यो शुभकामनाको अभिरले सलले प्रमाणपत्रले पक्कै पनि गर्नुको बनाएको छ भन्ने मैले महसुस गरेको छु। किनभने मलाई पनि कसैले सम्मान गरिरहँदाखेरिमा अलिक बोझ भएको, अलिक गर्नु भएको, अब काम थपिएको अनुभूति हुन्थ्यो। पक्कै पनि त उहाँहरूले पनि त्यो गर्नुमा होला। तपाईँहरूको सफल कार्यकालको शुभकामना। र अर्को कुरा, हामी 5 वर्षको बजेटको अधिवेशन सभा गरिसक्यौँ। तपाईँ हामी सबैले यसमा भाग लिइसकियो। काम अहिले मेयर साहबले भने जस्तो नराम्रो त पक्कै गरिया छैन होला, राम्रो कति गरियो त्यो नगरवासीले देख्ने कुरा हो। नगरवासीले पहिला मैले उद्घाटन सत्रमा पनि भनेको थिएँ, हामी आउनुभन्दा पहिला यो नगरको संरचना कस्तो थियो, कहाँ के पूर्वाधारहरू बनेको थियो र हामीले छोडेर जाँदै गर्दाखेरिमा हामी आएपछि हामीले कति काम गर्यौँ त्यो एक हामीले भन्नुपर्छ। पत्रकार बन्धुहरूले पनि पक्कै पनि सोध्नुहुन्छ, त्यो कुरा हामीले भन्नुपर्छ र भन्नुभन्दा पनि नगरवासीले त्यो मूल्याङ्कन गर्नुहुन्छ भन्ने मैले ठानेको छु। त्यसो भएको हुनाले म त्यतातिर पनि म धेरै गइनँ। अर्को कुरा, हामीले अहिले कोरोनाको कारणले 10 लाख राजस्व अनुमान गरेका थियौँ। 10 करोड 8 करोड चाहन्छौँ त अब 9 करोड पुग्छ कि भन्ने लागेको छ अन्तिमसम्म। त्यसो भएको हुनाले 1 करोड त हामी घाटैमा छौँ। मैले यो किन भनिरहेको छु भने अहिले हामीले 11 करोडको अनुमान गरेर सबैतिर बजेट विनियोजन गरेका छौँ। यदि हामीले 11 करोड उठाउन सकिएन भने पछि हामीले विनियोजन गरेको बजेटहरू सार्थक हुन सक्दैन कि भन्ने चिन्ता पनि लागिरहेको छ। मलाई विश्वास छ अब यो अन्तिम वर्ष हो, सबैजना सजग भएर, मैले त पटक बोर्डको मिटिङमा पनि भन्ने गरेको छु, आज तपाईँहरूको माझमा मैले भन्न गइरहेको छु, सदस्यहरूको माझमा भन्न गइरहेको छु, हामीले विभिन्न उपसमितिहरू बनाएर राजस्व परिचालनको उठाउने कुराहरूको पनि एउटा सदस्यको संयोजकत्वमा एउटा समिति उपसमिति बनाउनु भयो भने वडा अध्यक्षहरूको धेरै काम हुन्छ। सबैतिर भ्याउनुहुन्न त्यो मलाई थाहा छ, तर सदस्यहरूलाई चाहिँ जिम्मा दियो भनेदेखि हामीले भनेको जस्तो राजस्व उठाउन सक्छौँ भन्ने मलाई विश्वास लागेको छ। तर 11 करोड मात्रै होइन, यदि साँच्चै नै कोरोनाले हामीलाई फेरि पनि आघात पुर्याएन भने हामीले करिब 13 लाख जति उठाउँछौँ कि भन्ने, मैले 13 करोड जति उठाउँछौँ कि भन्ने मलाई लागिरहेको छ। तर लागेर मात्रै हुँदैन, तपाईँहरूले सहयोग गर्नुभयो भने मात्रै उठाउन सकिन्छ। र हुन त अहिले अब जति हामीले नामाकरण गऱ्यौँ त्यति मात्रै विकास निर्माण हुन्छ भनेर भनिरहँदा यदि कतै हामीले धेरै बजेट धेरै राजस्व उठाइयो भने हामीले त्यो ठाउँमा पनि खर्च गर्न सकिन्छ। जस्तै म हिजो यता अनुगमन गर्दै जाँदाखेरिमा बटर खोलामा त्यो 7 घर डुबानमा भयो, खै मेयर साहब आउनु भएन, म फेरि गोडाले त्यहाँसम्म जान सकिनँ। ओरबाट मैले हेरेँ, लगायत सबैतिर चाहिँ यो समस्या छ। हामीले बजेट राजस्व धेरै उठाउन सकियो भने यो विनियोजन गरेको त त्यो ठाउँ तोकियो, तर अरू ठाउँमा पनि हामीले गर्न सक्छौँ। हामीले गत साल पनि भनेका छौँ, प्रत्येक वडाबाट जसले धेरै राजस्व सङ्कलन गर्नुहुन्छ उहाँहरूलाई प्राथमिकता हुन्छ भनेर हामीले भनेका छौँ र अब पनि त्यही हुन्छ। तपाईँहरूले त्यो पक्कै पनि ध्यान दिनुहुनेछ। प्रत्येक बैठकमा अब सदस्य साथीहरूले पनि मैले ध्यान आकर्षण गरेँ, प्रत्येक बैठकमा राजस्वको विषयमा कति उठ्यो,
उठ्यो कति उठ्यो र उठ्न नसक्नुको कारण के हो जम्मै कुराहरू तपाईँहरूले चाहिँ त्यहाँ राख्नुभयो भनेदेखि बिर्सिँदैन र सजिलो हुन्छ। अहिले मैले जहिले पनि बोर्डको बैठकमा यस्तो यस्तो भइरहेको छ यति उठिया छ भनेर मैले जानकारी गराउँछु। त्यस्तै गरी तपाईँहरूले पनि त्यो गर्नुहुनेछ भन्ने कुराहरू राखी र अर्को कुरा अघि नै हामीले भनिसकेका छौँ। अब हिजो साँच्चै नै हामी एकदमै के हुन्छ र बर्बादै भयो भन्ने अवस्थामा थियौँ। तर केही बेरपछि 2-4 घन्टापछि घट्यो। तर घट्न त घट्यो, तर म त्यो बन्सीतिर जाँदा लगायत सबैतिर जाँदाखेरिमा मान्छेहरूले ऋण गरेर रोपेका खेतहरू जम्मै बगर पाँगो भयो। त्यसो भएको हुनाले अघि नै मेयर साहबले पनि भनिसक्नुभयो बिहार राख्ने भन्ने कुरा, बिहार नगरपालिकाले राख्ने। र अब मैले एउटा नयाँ प्रस्ताव राख्न चाहेँ, किनभने हामी सबै आफ्नो वडाको भ्याएदेखि अर्को वडामा पनि, आफ्नो वडामा यदि त्यस्तो छैन भने अर्को वडामा हामी जनप्रतिनिधिले रोपौँ न, मलाई पनि भन्नुहोस् म पनि जाने। हामी सबै लाठे रोपारले चाहिँ त्यो खेत रोप्यो भनेदेखि उहाँको चाहिँ त्यो उहाँहरूलाई फेरि ऋणमा डुब्न पर्दैन। एउटा नमुना पनि हुन्छ, हामी आफैले रोप्ने, उहाँहरूले पनि गर्नुहुन्छ तर हामीले पनि जाऊँ के, हामी पनि खेत रोप्न जाऊँ। उहाँहरूको त्यो पनि गऱ्यौँ भनेदेखि उहाँहरूलाई चाहिँ अलि राहत हुन्छ भन्ने कुराहरू राख्दै र सबैलाई विषयगत समितिले आफ्ना कुराहरू अस्ति नै पनि राख्नु भएको थियो, अहिले पनि फेरबदल भएका कुराहरू राख्नुभयो। एकदम गम्भीर ढङ्गले उहाँहरूले काम गरिरहनु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। वडा सदस्यहरूले पनि आफ्नो ठाउँबाट काम गर्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद दिँदै र यो 9 सभा पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। गराइदिनु भएकोमा सम्पूर्णलाई हार्दिक आभार, सक्षमको हिसाबले हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। र भोलि श्रावण 1 गतेदेखि अलिकति केही न केही सुधारका कामहरू गर्नुपर्छ कि भन्ने आदरणीय सभामुख नारायण प्रमुखज्यूको अपेक्षा पनि छ। त्यसलाई पनि सहयोग र समर्थनको अपेक्षा गर्दछु र म चाहिँ भएको अनुरोध गर्न चाहन्छु। र यो सभालाई आफ्नो सारा गर्भित मन्तव्य सहित समापन गरिदिनुको लागि सभाध्यक्ष तथा आदरणीय मेयर प्रमुख नारायण बन्जुलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा चाहन्छु। धन्यवाद। ढङ्गले छलफल गऱ्यौँ। यो चाहिँ सम्बन्ध साथ दिनका निम्ति सहयोग गर्नुहुने आदरणीय उपेश शाह, विषयगत समितिका संयोजक तथा सदस्यज्यूहरू, वडावासी जातिहरू, कार्यपालिका सदस्यहरू, नगरसभा सचिवहरू, कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, ह्यान्ड रेभ्यान, उद्योग सङ्घ, उद्योग वाणिज्य सबै जति पनि नगरवासीहरू हुनुहुन्छ उहाँहरूप्रति सम्मान जाहेर गर्न चाहन्छौँ। र वास्तवमा अघि हामीले सम्मान गरिसकेका छौँ। सम्मानित परिवारलाई मानवहरूलाई पनि सम्मान गर्न चाहन्छौँ। र आउँदो दिनहरूमा हाम्रो राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतका सङ्घ संस्थाहरूसँग हाम्रो तालमेलता, हाम्रो सौहार्दता कायमै रहनेछ। जुनसम्म साथीहरूसँग हुनुहुन्छ भने नि त्यो खालको सम्बन्धलाई सुधारौँ। एनजिओ आइनसँग, जातीय संस्थाहरूसँग हामीले जातीय निकायसँग कुराकानी गर्न सक्छौँ, यो भने पनि मैले अनुरोध गर्न चाहेँ। त्यसैले यो विषयमा उपेश साहबले विभिन्न विषयको समिति गर्नु भएको छ, हाइसा जुन खालको गर्नु भएको छ र कर्मचारीले जुन खालको सहयोग गर्नु भएको छ, यो बारेमा धन्यवाद दिन चाहन्छु। र धेरै कुरा गर्नुभन्दा पनि आज साथीहरूले जति पनि नगरपालिकासँग हामीले छलफल गरेका कुराहरूलाई बडो चाहिँ सर्वसम्म ढङ्गले पास गरिदिनु भएको छ। म नगरपालिकाको तर्फबाट, नगरवासीको तर्फबाट, म सबै भएको तर्फबाट हार्दिक सम्मान गर्न चाहन्छु र हार्दिक धन्यवाद दिन चाहन्छु। तर अनि अहिले चाहिँ मैले अन्तिममा म धेरै कुरा गर्न गइरहेको छैन। साथीहरूलाई जुन वडामा बाढी गएको छैन, अघि तिरङ्गाले भन्नुभएको छ, बाढी नभएका गएका साथीहरूले बाढी गएको ठाउँमा चाहिँ साथीहरूले चाहिँ सहयोग गरिदिनु पनि भन्नुभएको छ। म त्यो गर्न चाहन्छु। र मलाई भोलि म अहिले सहयोगी साथी हुनुहुन्छ, मलाई लाग्छ भोलि आज हामी यहाँ छौँ, सम्भवतः भोलि 3 बजेसम्म सबैले तथ्याङ्क दिनुभयो भने हामी बेलुकै 3 बजे बैठक बस्छौँ। के पनि भनेका छौँ अहिले भनिरहँदा हामीले सामूहिक रूपमा बिहार राखिदिने कुरा गरेका छौँ। रोप्नै पर्ने छ भने उहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्छ। एउटा कुरा के पनि गरौँ भने पिठुवातिरका साथीहरूले हामीसँग कति बिउ उब्रन छ होला भनेर यदि कल्पना भयो भने बिउ 1 मुठो पनि खेर नजाओस्। जहाँ बारी पुरिएको छ,
जहाँ क्षति भएको छ त्यहाँ रोक्नका निम्ति सहयोग गर्ने कुरा यो प्रचार भन्नुमा हामी जाने कुरा छौँ। त्यसैले भोलिसम्म चाहिँ होइन बाढी गयो र फेरि पनि आउन सक्ने सम्भावना त्यत्तिकै छ होइन। त्यो ठाउँलाई चाहिँ अघि मैले भनिसकेँ, त्यसलाई सकिन्छ स्थायी प्रकृतिबाट नभए अस्थायी प्रकारले रोकथाम गर्ने र त्यो खेतबाली जोगाइदिनु पर्ने, किनभने हातमुख जोड्न गाह्रो पर्छ, भोलि पनि राहत पार्नुपर्छ। प्रिभेन्सन हुनुभन्दा पहिले प्रिकसनहरू लियो भने त्यो पछि फेरि हातमुख जोड्नु पर्दैन, अहिले धानै उगाउन सक्ने, भोलि फेरि राहत दिनुपर्ने हुन्छ। त्यही भएर यो मानेमा भोलि सबै साथीहरूले चाहिँ लगभग कति जग्गा कति कट्ठा त्यो चाहिँ हामीले विपद व्यवस्थापन जिल्ला सजाइ पठाउनुपर्छ। भोलि कृषिले माग्ला, कृषिले माग्ला, केन्द्रले माग्ला त्यहाँ पनि पठाउँला, तर नगरपालिकाले त्यो गर्ने कुरामा हामी अलिक छिटो रहौँ। र म के पनि भन्न चाहन्छु भनेदेखि चाहिँ अहिलेसम्म हामीसँग विपदमा केही दाताहरूले हामीलाई सहयोग पनि गर्नुभएको छ। त्यो यसै राख्न दिएको सम्पत्ति होइन, त्यो मात्र सकिन्छ। अहिले वडाहरूले जहाँ जहाँ गाह्रो भएको छ त्यहाँ आज भरे नै भोलि नै राहत चाहिँ दिइहाल्नु है, जति सकिन्छ। अहिले बोरा बोरा नसकिएला किलो किलो हिसाबले दाम के पुगेको छ त्यो चाहिँ छाक टार्ने हिसाबले गरौँ। त्यसपछि अनि हामी विपदको व्यवस्थामा बसेर कहाँ कहाँ के गर्न सक्छौँ भनेर गरौँला। त्यसैले यो मानेमा एकदमै सिरियसली कसैको बाख्रो बगायो, कसैको भैँसी बगायो, कसैको गाई बगायो, कुखुरा बगायो, हाँस बगायो, ठुल्ठुला फर्महरू यो सबै तथ्याङ्क आओस्। खेतीमाथि मात्रै होइन, सबैको तथ्याङ्क आओस्। भलै हामीले आपूर्ति गर्न नसकौँला, तर दिने बादल तयार गर्नुपर्छ। त्यसैले यिनै कुराहरू राखेर अहिलेसम्म 7 दिनको सहयोग गर्नुभयो र साँच्चीकै भोलिका दिनहरूपछि अघि हामीसँग एउटा कमिटमेन्ट गर्नुभएको छ। साउनको पहिलो हप्तादेखि नै हामी यो असारको काम गर्ने सम्भावना, असार त हाम्रो निम्ति त टाढा भयो, हामी त हाम्रो पैसा जेको स्थिति छ। त्योभन्दा अगाडि काम गर्नका निम्ति ओडाले आफ्नो आफ्नो बजेट छिटोभन्दा छिटो कर्मचारी साथीहरूसँग त्यसलाई ठेक्का पट्टामा दिने हो, के गर्ने हो कुरा काम गर्न बिहान बेलुका यहाँहरू आइदिनु हुनेछ। त्यो खालको सहयोग हामीसँग गर्नुहुनेछ। योजनाका साथीहरूलाई, सम्बन्धित साथीहरूलाई चाहिँ ठिक ठाउँमा राख्नको निम्ति पनि त्यसरी गरिदिनु भने हामी छिटोभन्दा छिटो ढङ्गले चाहिँ आउने कार्य सम्पादन भदौदेखि नै हामी सुरु गर्न सक्छौँ। यो बारेमा यिनै कुरा राख्दै सबैप्रति हार्दिक नमन गर्दै, कृतज्ञता जाहेर गर्दै, आभार प्रकट गर्दै आजको यो सभा यही समापन गर्न चाहन्छु। नमस्कार।